फ्रन्टलाइन सोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ। जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। आज फ्रन्टलाइन सोको संवादको लागि मसँग धुलिखेल नगरपालिकाका पुनर्निर्वाचित नगर प्रमुख, नेकपा एमालेका जिम्मेवार युवा नेता, नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक कुमार बेन्जो हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग राजनीति, नेपाली समाजमा राजनीतिको प्रभाव, राजनीतिले समाएको बाटो, समाजमा रहेका हरेक पक्षले राजनीतिलाई कसरी बुझिरहेको छ नेपाली समाजले, लगायत अलिकति सकारात्मक गन्तव्य चाहिँ कसरी भेट्ने होला, राजनीति मार्फत आम नागरिकले खोजे जस्तै सकारात्मक बाटो कसरी तय गर्ने होला, लगायत यस्तै विषयमा कुराकानी गर्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि धुलिखेल नगरपालिकाका नगर प्रमुख अशोक बेन्जोलाई स्वागत गरौँ। स्वागत सर कार्यक्रममा। धन्यवाद तपाईँलाई। सुरुमा बधाई दिएँ हजुरलाई, फेरि विजय हुनुभयो। धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्तो हजारौँ साथीहरूको शुभेच्छा सद्भाव लिने हो। तपाईँको विजयलाई चाहिँ छोटोमा अलिकति विजयबाटै सुरु गरौँ। आफूले चाहिँ कसरी हेर्नुहुन्छ आफ्नो विजय? एउटा सामाजिक राजनीतिक मानिसको अभिष्ट त समाजलाई रूपान्तरण गर्ने हो। रूपान्तरण गर्ने त्यो यात्रा एक्लैले सम्भव छैन। त्यसकारण हामीलाई विचार, दृष्टिकोण, सिद्धान्त, सङ्गठन, समाजको जरुरी हुन्छ। त्यही विचार बोक्यौँ, त्यही सिद्धान्त बोक्यौँ, त्यही समाजलाई चाहिँ समुन्नत बनाउने दृष्टिकोणहरूले समाजसँग चाहिँ घुलमिल भयौँ। त्यो एक आपसको समाज र मेरो पार्टीको दृष्टिकोण र हामीले विगतमा गरेका कामहरूको यो घुलिनताले नै होला सायद आजको फेरि समाजले जरुरत महसुस गर्यो होला। पुनः उम्मेदवारी नि तपाईँको चाहना बढी थियो कि आम नागरिकको चाहना बढी थियो? दलीय राजनीतिमा व्यक्ति दलभित्र अधीनस्थ हुन्छ। कहिलेकाहीँ व्यक्तिको क्षमता, योग्यता, तागत, उसको कार्य सम्पादन गर्ने समाजसँगको घुलिनताले त्यसलाई प्राथमिकता पर्छ। अब मलाई लाग्छ पार्टीले मलाई आगामी अर्को कार्यकालको लागि पनि जिम्मेवार दिँदा राम्रो हुन्छ भन्ठान्नुभयो होला र त्यसलाई जनताले अनुमोदन गरिदिनु भयो। नगरवासीहरूप्रति आभारी छु म। तपाईँले आफ्नै कार्यकाललाई अलिकति समीक्षा गर्दाखेरि नि आफूभित्रको कमजोरी चाहिँ कसरी, मेरो चाहिँ यो चाहिँ कमजोरी छ, अब सुधार्छु भन्ने पाटो केही छ? कमजोरी नभएको त मानिस नै हुँदैन होइन। संसारमा कमजोर नभएको मानिस त म त देख्दिनँ। संसारको आम मानिस मात्रै होइन नि त। तपाईँ एउटा सरकारको प्रमुख हो, जनताको अभिभावक हो, जिम्मेवार पार्टीको नेता हो। त्यो हिसाबले स्वाभाविक रूपमा आफ्ना कमजोरीहरू थियो नै होइन। किनभने सीमित स्रोत र साधनको बिचमा असीमित आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने। अब नयाँ सङ्घीय संरचनामा हामीले काम गर्नुपर्ने, दृष्टिकोणको हिसाबले, विचारको हिसाबले, नीतिको हिसाबले, कानुनको हिसाबले, कानुन सम्पादनको हिसाबले नयाँ परिवेश र परिस्थितिसँग काम गर्नुपर्ने थियो। अपर्याप्त मात्रामा तपाईँका चाहिँ स्रोत र साधनहरूको स्थिति थियो। त्यसैका बिचमा चाहिँ तपाईँको कोभिड आयो, 2 वर्ष केही गर्न सकिएन। समाजको एउटा जुन पोलिटिकल म्यान्डेट र पोलिटिकल स्पिरिट छ त्यो स्पिरिट चाहिँ डाइभर्ट भइदियो। त्यत्तिकै बिचमा नेपालको राजनीतिक तपाईँको चाहिँ सङ्क्रमणीय जुन परिस्थिति थियो त्यसमा सबभन्दा बढी तपाईँको परिवर्तनलाई समाजको सबै क्षेत्र र वर्गमा साक्षात्कार गराउनु पर्ने जिम्मेवारी थियो। अब यी सबै कुराहरू एकातिर चाहिँ गएर विकासको आवश्यकता मात्र, त्यसमा पनि भौतिक विकासलाई बढी प्रधानता दिने कुरा, अनि तत्कालीन मानिसका समस्याहरू होइन लाई केन्द्रित हुने भइसकेपछि त अब एउटा त्यो परिस्थिति छ। अर्को समाजको एउटा नयाँ चेतना, नयाँ वर्ग, नयाँ समाजको चाहिँ पुस्तान्तरण भइरहेको सन्दर्भमा पुरानो र नयाँ समाजको तपाईँको चाहिँ जुन एउटा अन्तर्सम्बन्ध र अन्तर्विरोधहरूलाई सन्तुलित बनाउनका लागि त धेरै नै सङ्घर्षमय काम गर्नुपर्छ। धेरै नै त्यसको चाहिँ तपाईँको डाइनामिक
पोजिसनहरू क्रिएट गर्नुपर्छ। त्यस कारणले केही मेरा व्यक्तिगत स्वभाव, केही मेरा व्यक्तिगत दृष्टिकोणहरू, केही मेरा चाहिँ कमिटमेन्टहरू अभाव र अपुग भयो होला, या उहाँहरूका त्यो दृष्टिकोणहरू र उहाँहरूका त्यो भावनाहरूको कहीँ कतै प्रतिनिधित्व गर्न सकिनु होला। यी यस्ता कमजोरीहरू त रह्यो नै, तर विकासको हिसाबले मलाई ठुलो खुसी लाग्छ। मेरो पार्टी, म र मैले त्यो हाम्रो समाजको जुन भावनात्मक एकता पाएँ, दृष्टिकोणहरूको एकता पाएँ। कार्य सम्पादनमा 5 वर्षको बिचमा एउटा पनि कार्यपालिकाको बैठक, एउटा पनि तपाईँको चाहिँ नगरसभाको बैठकमा कहिले पनि असहमति भएन। फरक फरक राजनीतिक दलका बिचमा काम गर्दाखेरि पनि मिसनेबल भएर काम गर्दाखेरि अब खुल्ला दिशामुक्त नगरपालिका, सबै साक्षर नगरपालिका, अब बालमैत्री नगरपालिका, अनि त्यहाँबाट तपाईँको चाहिँ एक घर एक धारा चाहिँ करिब 94% जनताले पानी पुर्याउने, सबैको घरमा करिब चाहिँ तपाईँको 97% जनता घरमा चाहिँ बत्ती पुर्याउने, अब बाटोघाटो 300 भन्दा बढी किलोमिटर तपाईँको ग्राभेल बाटोहरू बनाउने, तपाईँको 50 किलोमिटरभन्दा बढी चाहिँ तपाईँको पिच बनाउने, अब 24वटा स्कुल बनाउने कामहरू, अब धुलिखेललाई एउटा कार्बन फ्री सिटीको रूपमा विकास गर्ने, औद्योगिक शहरको रूपमा विकास गर्ने, पर्यटकीय शहरको रूपमा विकास गर्ने, 57वटा पार्कहरू बनाउने। अब गरिबीको रेखामुनि तपाईँको 13% जनता थिए, त्यसलाई चाहिँ 4.36%मा झार्ने, हैन। एसडिजी गोलका 17 लक्ष्यमध्ये 4 त लक्ष्यमा दक्षिण एसियामा नै हामी सफल सहरको रूपमा हामीले धुलिखेललाई पुर्यायौँ भन्दा यी यस्ता कामहरू छन् जुन कामहरूले धुलिखेललाई नेपालको मात्र होइन, साउथ एसियामा नै तपाईँको चाहिँ फरक नगरपालिकाको स्थापित गर्यो। अहिले संयुक्त राष्ट्र सङ्घमा यही असार 23 गते हुने अन्तर्राष्ट्रिय सम्मेलनमा युनेस्कोबाट चाहिँ 162-63 देशलाई विश्व सामु देखा परेको ठुलो समस्यालाई यस दिगो विकासको लक्ष्य हासिल गर्न 2030 सम्म जुन विकसोन्मुख र गरिब देशहरूको लागि परिलक्षित गरेर बनाएको अन्तर्राष्ट्रिय जुन एउटा महाअभियान छ, त्यसमा धुलिखेल जस्तो एउटा सानो नगरपालिकाले आफूलाई सबल तुल्याएको, संसार सामु भन्न, सुन्न, बुझ्न लाई जुन अवसर दिएको छ। त्यसकारणले म सन्तुष्ट छु मेरो काममा। अब थुप्रै प्रशासनिक झन्झट, सीमित स्रोत साधन, कोभिड-19 जस्तो विकराल अवस्थाको बीच त यति धेरै सफल हुनुभयो, सफल बनाउनु भयो नगरपालिकालाई भने अबको 5 वर्ष त झन् सहज छ। तपाईँलाई के लाग्छ? सबै भविष्यमा आउने चुनौतीहरूलाई सामना गर्न सक्ने र हिजो गरेको कार्यभारका केही बाँकी अंशहरूलाई पुरा गर्ने र नयाँ नगरपालिकामा हामीले करिब 201वटा नयाँ काम गर्छु भनेर नगरपालिकाले सङ्कल्प प्रस्ताव पास गरेका छौँ। त्यो सङ्कल्प प्रस्तावलाई योजनागत रूपमा हामीले चाहिँ अगाडि लाने। अब अहिले बेसिकली मैले 5वटा कुरालाई केन्द्रित गर्छु। भौतिक पूर्वाधारका कुराहरू सँगसँगै नागरिकलाई तपाईँको आर्थिक र सामाजिक जीवनमा सबल बनाउने, एउटा छुवाछुत मुक्त सहर, वातावरण मैत्री सहर बनाउने कुरा र गरिब नभएको नगरपालिका बनाउने भन्ने एउटा ठुलो अभिष्ट मैले बोकेको छु। त्यो काममा हामी अगाडि बढ्छौँ। स्वास्थ्य सहर कार्यक्रम नेपालमा पहिलो चाहिँ नागरिक स्वास्थ्यको विषयमा उसका हरेक किसिमका समस्यालाई समाधान गर्ने भनेर एउटा स्वस्थ सहर कार्यक्रम सुरु गरेको छु। त्यो कार्यहरूलाई हामी अगाडि बढाउँछौँ। पुरानो बस्तीहरू छ, धुलिखेल आनन्ददेव राजाले बनाएको त्यो पुरानो बस्ती धुलिखेल बजार, श्रीखण्डपुर बजार, इते बजारलाई रिभाइटलाइज गर्ने, पुनर्जीवन दिने, ग्रामीण जनताहरू, ग्रामीण समाजहरू छन् बाँकी वडाहरू जुन नगरपालिकामा, त्यहाँ चाहिँ बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य र त्यहाँको गरिबी निवारण गर्ने र औसत नेपालमा एसडिजी गोलका 17 लक्ष्यमध्ये हाम्रो 2टा लक्ष्यहरू हाम्रो नेपालमा त्यो पर्दैन। ती 15 लक्ष्य चाहिँ प्राप्त भई एउटा समृद्ध र सद्भावयुक्त र शान्तिपूर्ण आर्थिक जीवन जिएको नागरिक, खुसी नागरिक भएको समृद्ध सहर बनाउने लक्ष्य छ। तपाईँ त फेरि निर्वाचित हुनुभयो, धेरैजना फेरि उम्मेदवार बन्दाखेरि पराजय भोग्नु पर्यो यसपालि। हुन त कारण धेरै थिए, विभिन्न कारणहरू थिए। अब एउटा यो टपिकलाई म अब अर्को टपिकमा जानु अगाडि अन्तिममा आफ्नो नेतृत्व शैलीलाई अलिकति बताउँदै आम नगर प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिहरू हुनुहुन्छ नि, कस्तो हुनुपर्छ तपाईँको बुझाइमा? तपाईँ कस्तो हो अलिकति त्यहाँबाट भनिदिनुहोस्, खास कस्तो हुनुपर्छ? म नगर प्रमुख मेरा लागि भएको होइन, म राजनीतिक दलमा मेरो लागि भएको होइन। म राजनीतिक दलमा लागेको मेरो देश विकास गर्नलाई हो। म नगर प्रमुख मैले
मेरो समाजलाई समुन्नत बनाउनको लागि भएको हो। त्यस कारणले आफूलाई मिताउन जहाँ सक्यो त्यहाँ संसार जित्न सजिलो छ, आफूलाई जहाँ जित्न खोज्यो त्यहाँ संसारमा हार्छ। त्यसैले यो परमार्थी कामद्वारा नै समाजलाई समुन्नत बनाउन सक्छ, बनाउनुपर्छ। त्यसका लागि हाम्रो समाजको परिवेश अझै पनि गरिबी छ, अशिक्षा छ, विकासका आधारभूत कुराहरू पुगेको छैन जनताको बीचमा, शोषण छ, दमन छ, अन्याय छ, असमानता छ। ती कुराहरू नै आफ्नो कार्यक्षेत्रको प्राथमिकता राखेर हामीले काम गर्यो भने त्यसैले नै आफूलाई पनि र आफ्नो कार्यभारलाई पनि सफल बनाउँछ र त्यसैका माध्यमद्वारा जनता पनि समृद्धिको बाटोमा हिँड्न सक्छ। त्यसकारणले म त त्यही भन्छु। त्यसैले अब योजनाबद्ध विकासको कुरा हैन तपाईको लक्ष्य लिएर आफू मेरोभन्दा मैले 5वटा कुरा चाहिँ त्यहाँको मुख्य कुरा म गरेर छर्छु र त्यहाँको जनताको जीवनमा समृद्धि ल्याउँछु। 10वटा कुरा कतिवटा अब टार्गेट बनाएर हिँड्यो भने समाज चाहिँ एक्लो मान्छेले मात्र बदल्ने होइन, समाज त प्रत्येक पुस्तामा नयाँ नयाँ मान्छेहरूले बदल्दै गएर त्यसको अन्तिम श्रृङ्खला चाहिँ समृद्धिको आधार निर्माण गर्ने हो। हाम्रो पालामा जति गर्न सक्छौँ त्यति गर्ने, हामी पछि बाँकी आउने मान्छेले अर्को कार्य श्रृङ्खला सुरु गर्छ। त्यसैले यो निरन्तरताको हामी एउटा क्रममा हौँ। त्यसैले यो मेरो पालामा म संसार बदल्छु त्यो सम्भव पनि छैन, मेरा पालामा केही पनि हुँदैन त्यो पनि होइन। समाज र राजनीतिको बारेमा हामी बढी छलफल गर्छौँ, तपाईँ अलिकति आशावादी कुराहरू गर्नुहुन्छ, तर हामी नेपाली नागरिक चाहिँ अलि बढी निराशावादी छौँ। अन्त यो अवस्था सिर्जना गर्ने फेरि तपाईँहरू जस्तै राजनीतिक दल नेतृत्व नै हो। मैले तपाईँलाई इङ्गित गरिनँ, तपाईँको शीर्ष नेतृत्व सायद त्यसमा पर्नुहुन्छ होला। आज फेरि यही कुरा सोध्छु, अब चाहिँ आगामी दिनलाई अलिकति हेर्दाखेरि नेपाली समाजमा राजनीतिको फेरि दुष्प्रभावै पर्नेवाला छ कि सकारात्मक प्रभाव पनि पर्ने आशाका किरण पनि देखिन्छ? तपाईँलाई भने जस्तै म त आशावादी नै मान्छे हुँ होइन। तपाईँले जस्तो सुकै खराब चिजमा पनि तपाईँको दृष्टिकोण तपाईँ सही भयो भने खराबी हटाउन सकिन्छ। खराब चाहिँ तपाईँको स्थिर चिज होइन, तर तपाईँले प्रयत्न गर्नु भएन भने खराब स्थिर बन्छ। तर मानवीय चेतना र मानवीय श्रम र मानवीय स्वभाव चाहिँ त्यो पुरानो बिग्रेको कुरा नराम्रो कुरा चाहिँ राख्ने मान्छे नै होइन, उसले त्यो बदल्छ। तर तपाईँ गतिवान भयो, तपाईँ दूरदृष्टि भएको हो, तपाईँ चाहिँ समर्पित भयो भने तपाईँले नयाँ गति पैदा गर्छ र छिटो परिवर्तन गर्छ। अब तपाईँले त्यो कुरा बुझ्नु भएन भने चाहिँ त्यो धिमी हुन्छ। त्यसैले आजको समाजमा राजनीतिबाट निराशा हुने मानिसहरू पनि छन्, आशावादी भएकाहरू पनि छन्। अब निराशा हुनेहरूलाई म के भन्छु भने तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ क्षमतावान हुनुहुन्छ, तपाईँसँग समाजलाई रूपान्तरण गर्ने भावना छ, तर तपाईँ गर्नुहुन्न भने तपाईँसँगको भएको क्षमता, योग्यता, तागत र समर्पणले केही पनि काम गर्दैन। तपाईँ समाजमा समर्पित गर्नुहोस्, त्यो ऊर्जावान हुन्छ हैन। अब समाजमा त्यस्ता मान्छेहरू छन् जो गर्न सक्दैन तर गर्छु भन्छ, त्यो पनि फाइदाजनक भयो। त्यसैले भएका मान्छेहरू खराब भनेर हामीले थाहा पाइसकेपछि खराब हटाएर नयाँ पुस्ताले त्यसलाई चाहिँ टेकओभर गर्नुपर्छ। अब टेकओभर पनि नगर्ने, पुराना पुस्तालाई गाडीरती गरिरहने भने पनि त्यो प्रगतिशील दृष्टिकोण भएन। त्यो चिन्तन त भयो तर त्यो परिवर्तनकारी चाहिँ भएन। त्यसैले आजको युगको लागि चाहिँ परिवर्तनकारी शक्ति जरुरी छ। अब आजको समाज चाहिँ पढे लेखेको, जाने बुझेको, समाजका बहुआयामिक क्षेत्रमा चाहिँ अनुभव भएको जमात छ। आजभन्दा 30 वर्ष अगाडिको नेपाल र आजको नेपाल त फरक छ। 30 वर्ष अगाडिको चेतना र आजको चेतना फरक छ। तर हिजो गरिबी, शोषण, अन्याय, दमनको विरुद्ध मानिसहरूको सङ्घर्ष गर्ने र सामाजिक रूपान्तरणको कुरा थियो, राजनीतिक रूपान्तरणको कुरा थियो भने आज रूपान्तरित भएको परिस्थितिलाई चाहिँ प्रतिकूलबाट अनुकूलतामा लाने हैन। अब त्यो अनुकूलता लान चाहिँ प्रोफेसनल मान्छेहरू चाहिन्छ, स्किलफुल मान्छेहरू चाहिन्छ। अब अहिलेको नवजवानहरूमा त्यो स्किल छ। तपाईँले एउटा कुरा स्वीकार्नुभयो मेरो हृदयको कुरा कि अब चाहिँ 30औं वर्षदेखि देखिरहेको यो शीर्ष नेतृत्वको अनुहार फेर्ने बेला भयो होइन त? फेर्ने भनेर तपाईँले अभिष्ट लिनुभयो भने अन्तर्विरोधहरूको कसीमा पुग्छ हैन, कसीमा पुग्छ। तर तपाईँ समाजलाई ग्रेजुअली डेभलप गर्ने, त्यो डेभलपमा चाहिँ आजको पुस्ताको प्रतिनिधित्व हुनुपर्छ भनिसकेपछि पुस्ताले त्यसमा आफ्नो पहल कदमी लिनुपर्छ। किनभने आजको युग हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने हो त 42 देखि 43% चाहिँ यङहरूको उपस्थिति छ। अब त्यो यङ चाहिँ
म संसार बदलोस् कि नबदलोस् मतलब छैन। संसारका प्रगतिहरू मेरा चाहिँ अधिकार हो। म त्यसको उपभोक्ता हुँ भन्नुभयो भने उसको तर्फबाट समाजमा केही बदल्नेवाला छैन, युगमा केही बदल्नेवाला छैन होइन। उपभोक्ताहरूको म जान्छु होइन, म यो समाज बदल्ने मान्छे हो। त्यसमा मेरो भूमिका हुन्छ भने युगको परिवर्तनको त्यो एउटा चाहिँ कडी बन्छ। त्यस कारणले म युवाहरूलाई आह्वान गर्छु, आफू मिताई अरूलाई हित गर्ने भावनाबाट हामी अभिप्रेरित भने तपाईँको पनि सुख छ, तपाईँको आउने पुस्ताको पनि सुख छ। त्यो ठाउँमा हामीले आफूलाई उभ्याउनुपर्छ। हरेक व्यक्तिले अरूको सुख देख्यो भने आफ्नो सुख स्वतः भेट्छ। एकदमै यसको तात्पर्य यसरी बुझेँ मैले। अब यो केही गरी पनि राजनीतिक दलको शीर्ष नेतृत्व जो अघिल्लो पुस्ताले विश्राम लिँदै नलिएको कारणले हो स्वतन्त्रहरू जन्मिँदै गएका? होइन, स्वतन्त्र र पुराना पुस्ताको लिडरको बिचको मैले धेरै फरक पाउँछु। स्वतन्त्र भनेको चाहिँ समाजको कुनै त्यस्तो एकीकृत दृष्टिकोण होइन। उनीहरू सामाजिक रूपान्तरणको पक्षधर छ, तर आफ्नो पुस्ताले प्रतित्व गरोस् भन्ने चाहने मानिसहरूको जमात हो। अब अर्को चाहिँ पुस्ता जस्तो सुकै होस्, समाजको रूपान्तरणको हिस्सामा हामी छौँ र हामी गर्छौँ भन्ने हिस्सा हो। यो दुईटा बिचको घनीभूत अन्तर सम्बन्ध र अन्तर्विरोध छ। त्यसैले एउटा ठाउँमा स्वतन्त्र जित्नुको अर्थ वा दुईटा ठाउँमा स्वतन्त्र जित्नुको अर्थ समाजको सबै माहौल त्यतातिर बग्यो कि भन्ने सोच्नु पनि गलत हो होइन। एउटा चाहिँ जमिरहेको तलाबमा कुनै तरङ्ग आउनुको फेरि पछाडि त्यसको अर्थ राजनीतिका र पुस्तान्तरणका र समाजमा नव परिवर्तनका लाभाहरू पनि त्यसमा आएको हुनसक्छ। त्यसैले यसमा यो मानवशास्त्रीय हिसाबले र सांस्कृतिक हिसाबले र सामाजिक अन्तर्विरोधको हिसाबले अलिकति विश्लेषण व्याख्या गर्नुपर्छ। यो कुन भावबाट नयाँ चेतनाको जन्म भएको वा त्यो नयाँ चेतना स्थिर खालको स्थायी खालको हो कि यो क्याम्पिङ हो कि यो चाहिँ एउटा चाहिँ पानीको फोका हो, त्यसको विश्लेषण गर्नुपर्छ। त्यसको अर्थ फेरि पुरानो वा हामीले भनिरहेको होइन परम्परागत लिडरसिपको अल्टरनेटिभ हो कि होइन भन्ने कुरा त फेरि समयको तागतले नै त्यो पहिचान गराउँछ। आज नै हामी त्यो विश्लेषण गर्न सक्दैनौँ। चुनावको उभारले उभिएको स्वतन्त्रहरू समाजको निरन्तर परिवर्तनका सम्भाग बन्छ कि वा यो एउटा कार्यकाल एउटा परिस्थितिमा उभिएको र यो परिस्थितिभित्रैबाट हराउँछ। त्यो समयको बहावले नै त्यसलाई त्यसको तागतले पहिचान। तपाईँ आफू आशावादी भए जस्तै आम दर्शकलाई यो कार्यक्रम हेर्ने या तपाईँको नगरवासी या जो कोहीलाई पनि आम नागरिकलाई भनौँ आशावादी कसरी बनाउनुहुन्छ कि नेपाली राजनीतिले नेपाली समाजको समृद्धिलाई दोहोऱ्याएर या बोकेर हिँडिरहेको ट्र्याक सही ट्र्याकमै छ, नेपाली समृद्धिको रेल भनौँ कि चिप्लियो अलिकति आशावादी भनौँ न। आशावादी यस्तो छ, जहाँ तपाईँ खराब देख्नुहुन्छ त्यहाँ नै तपाईँ सुदूर भविष्यको सपना देख्न सक्नुहुन्छ। जहाँ राम्रो छ तपाईँले त्यो राम्रो स्थिर बनाउन सक्नुहुन्छ होइन। तपाईँ गरिब हुनुहुन्छ, म गरिब छु भने मैले पैसा कमाउने धोको चाहिँ मेरो हुन्छ। पैसा कमाउनु पनि सक्छ तर पैसा टिकाइराख्न सक्छ कि सक्दैन। ठुलो मान्छे हुन सजिलो छ, ठुलो मान्छे भइरहन सक्छ कि सक्दैन। सगरमाथाको टुप्पोमा जान सजिलो छ, गाह्रो छैन, तर त्यहाँ टिकिरहन सक्छ कि सक्दैन। त्यसैले हाम्रो समाजको रूपान्तरणको एउटा हिस्सा चाहिँ क्रान्ति गर्न सक्छ, तर क्रान्तिका जुन उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा चाहिँ हाम्रो विगत लामो समयदेखिको पुस्ता प्रजा परिषददेखि 7 सालको क्रान्तिदेखि होइन 46 सालको क्रान्तिदेखि या प्रतिगामी नै भनेको पञ्चायतले पनि समाज रूपान्तरणको एउटा हिस्सामा ऊ कमजोर देखियो होइन। 62-63 को आन्दोलनले पनि ल्याएको उभारको एउटा सामाजिक चेतनाको उभार सँगसँगै समाजलाई विशिष्टीकृत गरेर चाहिँ समाजको समुन्नति खोज्ने आधारमा त चिप्लेको छ नि। त्यस कारणले यी कुराहरूले हामी निराश हुने भन्ने कुरा होइन, यसका बावजुद पनि समाजमा रूपान्तरण भएको छ। तपाईको 20 वर्ष अगाडिको साक्षरता, 20 वर्ष अगाडिको नेपाली समाजको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योगहरूको अवस्था हैन, नेपाली समाजको चेतनाको स्थिति र नेपाली समाजको आर्थिक संरचना चाहिँ हिजो गरिबीको अवस्था, हिजो कृषिमा आधारित अवस्थाहरूमा रूपान्तरण भयो। त्यसैले
परिवर्तन हुँदै गइरहेको छ। तर परिवर्तन हामीले चाहिँ 1, 2, 3 मा भइरहेको परिवर्तनलाई 2, 4, 6, 8, 10, 12 मा पुर्याउने हो कि अझ त्योभन्दा बढेर हैन गुणात्मक ढङ्गको हाम्रो चाहिँ परिवर्तनका आधारहरू निर्माण गर्ने भने तपाईको नयाँ पुस्ताले नै समाजका सबै क्षेत्र र वर्गहरूमा आफ्नो उपस्थिति जनाउनुपर्छ। त्यो उपस्थितिले मात्र आशाका किरण मात्र होइन, उपलब्धिका तपाईको ठुलो हिस्सालाई पनि हाम्रो जीवनको समृद्धिको आधार बनाउन सक्छ। म त यति धेरै आशावादी छु, अबको 15-20 वर्षभित्र समाजका सबै क्षेत्रवर्गमा 40, 45, 50 वर्ष 30-35 वर्षका नवजवानहरूले नै तपाईको समाजको लिडरसिप गर्छ। त्यहाँ बैंक होस्, सहकारी होस्, सरकारी होस्, एनजिओ, आइएनजिओ होस् या जनप्रतिनिधिको रूपमा होस्, समाजका हरेक क्षेत्रमा यही वर्गको प्रतिनिधित्व हुन्छ। यो 15-20 वर्षको अहिलेको चुनावले पनि त्यो देखाइरहेको छ। स्थानीय चुनावले तपाईको चाहिँ 60% भन्दा बढी चाहिँ युवाहरूको त्यहाँ चाहिँ राजनीतिक उपस्थिति छ। अब तपाईको बैंकहरुमा हेर्नुस्, तपाईको चाहिँ उद्योग धन्दामा हेर्नुस्, तपाईको सिभिल सोसाइटीका हरेक अङ्गमा हेर्नुस्, यङहरूको उपस्थिति छ। त्यसैले त्यो यङहरू पढेका छन्, जानेका छन्, बुझेका छन् हैन। तपाईको अर्थ राजनीतिका चाहिँ विभिन्न संक्रमणहरूलाई राजनीतिदेखि अरु सबै संक्रमणहरूलाई उसले बिहोरेको छ, नाकाबन्दीदेखि सबै बिहोरेको छ। त्यसैले उभित्र एउटा फरक चेतना छ। अब तपाईले त्यो अवसर दिनु भएन भने फेरि त्यो चेतना बिग्रिन सक्छ, त्यो तागत बिग्रिन सक्छ। अब त्यो तागतलाई चाहिँ तपाईले त्यो ठाउँमा हामी पुर्याउँदै छौं, पुस्तान्तरण हुँदै छौं। त्यसैले अब त समाज तपाई आज हामी जहाँ छौं अबको 10 वर्षभित्र त्यो परिस्थिति नै हुँदैन। फरक तपाईले तथ्याङ्क, फरक तपाईले परिस्थिति पाउँछ। 10-15-20 वर्ष भित्रमा स्वभावतः सामान्य हिसाबले नै अहिलेको यो शीर्ष नेतृत्व अवसान हुन्छ। होइन, नेतृत्वको कुरा मात्र होइन, समाजको बहुपक्षीय जुन विकास छ त्यो नै बदलिन्छ। समाजको बहुपक्षीय विकास बदलिन्छ हैन। तपाईँ क्रमशः शहरीकरणहरू बढ्दै जान्छ। अब हामी हिजो स्कुल पढ्दा 84% कृषिमा आधारित भन्छ, आज 31-32%मा झरेको छ। अब 15 वर्षपछि त्यो 10-12%मा झर्छ। सर्भिस सेन्टरमा, इन्डस्ट्रियल सेक्टरमा तपाईको चाहिँ मानिसहरूको मानवीय स्रोत संसाधनहरूको भूमिका बढ्छ भनेपछि हाम्रो चाहिँ कृषि प्रणालीमा परिवर्तन आउँछ, हाम्रो पुँजी निर्माणमा परिवर्तन आउँछ, हाम्रो श्रमको प्रक्रियाहरूमा परिवर्तन आउँछ र हाम्रा जीवनशैलीहरूमा ठुलो परम्परागत जीवनबाट हामी नयाँ आधुनिक जीवनमा बदलिन्छौँ। हाम्रा अर्थ राजनीति नै बदलिन्छ। तर अशोक सर, तपाईले भन्नुभयो 84% चाहिँ कृषिमा आधारित नेपाली समाजबाट 31%मा झर्नुको पछाडिको कारण फेरि अहिले उद्योग धन्दा बढेको होइन। पहिलो कारण चाहिँ खेतबारीहरू बाँझै राखेर युवाहरू विदेश गए। यो 15-20 वर्षमा अत्यधिक नेपाली दक्ष युवाहरू विदेशिएका छन्। त्यो अर्थमा 84 बाट 31%मा झरेको हो। त्यो होइन, त्यो होइन। यही क्रम बढ्यो भने त त्यसमा केही हिस्साहरू होला। होइन, नेपालको अर्थतन्त्रलाई तपाईले हेर्नु हो भने नेपाली समाज चाहिँ सर्भिस सेन्टरमा विकास भइरहेको छ। सेवा क्षेत्रमा नेपालको इकोनोमी डेभलपमेन्ट भएको छ हैन। अब सेवा क्षेत्रमा इकोनोमिकल डेभलपमेन्ट हुनु भनेको चाहिँ क्रमिक रूपमा नेपालको शहरीकरण र नेपाल मात्र होइन, विश्व समाजमा भएको आधुनिक विकासको सेवा चाहिँ नेपाली समाजले पनि ग्रहण गरेको र त्यसमा हाम्रो अर्थ राजनीति चाहिँ चलखेल भएको, घुलमिल भएको त्यसमा चाहिँ देखिन्छ। त्यसले यो विदेश गएको कुराले मात्र चाहिँ यसमा निर्भर गर्दैन। किन निर्भर गर्दैन भने देशको अर्थतन्त्रको करिब 28-29% जीडीपीमा योगदान सिङ्गो काठमाडौँ भ्यालीले गर्छ र 31% चाहिँ कृषिले गर्छ भने नेपालको कृषि उत्पादनको आधार चाहिँ जति छ त्यो सँगसँगै तपाईको काठमाडौँ भ्याली एउटाले चाहिँ नेपालको अर्थतन्त्रमा योगदान पुर्याइरहेको छ भने अब हाम्रो काम गर्ने शैली, हाम्रो जीवनशैली, हाम्रा चाहिँ आवश्यकता, हाम्रा चाहिँ चाहनाहरू, हाम्रा जीवनका बहुआयामी पक्षहरू चाहिँ आधुनिक नेपालतर्फ उन्मुख भएको देखिन्छ। त्यसले युवा समाजले परम्परागत जीवन जिउन नचाहेको, परम्परागत सांस्कृतिक परिस्थितिहरूमा बदलाव आएको हैन, परम्परागत तपाईको चाहिँ समाजको अर्थ राजनीतिमा रूपान्तरण भएको छ। त्यसैले त्यसको भारी पनि बढेको छ। त्यसैले हामीलाई यो क्रमशः
सामाजिक आर्थिक प्रणालीहरूमा चाहिँ हाम्रो रूपान्तरणको परिवेश छ। त्यो रूपान्तरणको परिवेशले चाहिँ आजको पुस्ता ग्लोबलाइजेसनको इम्प्याक्ट, इन्फ्लुएन्स हैन, त्यसको चाहिँ तपाईँको भनौँ न अब त्यसको चाहिँ पेरिफेरीमा घुमेको छ। त्यहाँबाट बाहिर जान चाहदैन, अब जान सक्दैन, जान चाहँदैन भने जान सक्दैन। अब त आधुनिकताले नै उसलाई बढी गाँजिन्छ, एउटा कुरा। दोस्रो, आफूसँग के नयाँ कुराहरू छ, त्यो नयाँ कुराले समाजलाई परिवर्तन हुन्छ भने त्यो समाजलाई त्यसको घनीभूत त्यसमा चाहिँ सहभागिता र साझेदारी गराउने कुरा र समन्वय गरेर त्यसलाई अगाडि बढाउने कुराले पनि फेरि लिडरसिपको भिजनले समाज रूपान्तरण गर्ने कुरा, समाजको परिस्थिति र परिवेशको र त्यसको मागलाई सम्बोधन गर्ने कुराको संयोजनले नै जनता र नेतृत्वको बीचको एकाकार हुँदो रहेछ हैन। त्यो तपाईँ प्रेम दिनुहुन्छ, तपाईँले प्रेम प्राप्त हुन्छ, तपाईँ घृणा दिनुहुन्छ, घृणा प्राप्त हुन्छ। हामीले प्रेमको सन्देश फिजायो भने स्वाभाविक रूपमा अरूले पनि हामीले प्रेम नै वर्षाउँछ। त्यसैले हामीले समाजको जे समस्या छ त्यसलाई सम्बोधन गर्न खोज्यौँ, त्यसको नेतृत्व गर्न खोज्यौँ, त्यसको हिस्सेदार हामी बन्यौँ भने समाजले पनि मेरो माग र मेरो चाहना र मेरो आवश्यकतालाई बोकेको छ भने त्यहाँ एकाकार हुन्छ। त्यसैले त्यो एकाकार हुने परिस्थिति चाहिँ हामीले निर्माण गर्न सक्यौँ भने हरेक नयाँ नेतृत्वहरूको लागि अवसर हो। हुन्छ अशोक सर, तपाईँको यही नेतृत्व शैली, यही कार्यशैली, यही व्यक्तित्व कायम रहोस्, अझै विशिष्ट हुँदै जाओस्। धेरै शुभकामना। धेरै धेरै धन्यवाद तपाईँको शुभेच्छा र आजको यो संवादको लागि धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ धुलिखेल नगरपालिकाका पुनर्निर्वाचित नगर प्रमुख अशोक कुमार बेन्जोसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्ते।